युट्युबलाई प्लेटफर्म बनाएर इन्कम गर्न चाहने साथीहरूको लागि आजको भिडियो अत्यन्तै उपयोगी रहेको छ। हाम्रो युट्युब च्यानल मोनिटाइज भइसकेपछि जब हाम्रो गुगल एडसेन्समा $10 रुपिस चाहिँ पैसा जम्मा हुन्छ, तब हामीले आफ्नो युट्युबको कमाइलाई चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा पठाउनको लागि युट्युबले एउटा अप्सन व्यवस्था गरेको हुन्छ। आजको भिडियोमा म तपाईँहरूलाई आफ्नो गुगल एडसेन्स एकाउन्टमा कसरी आफ्नो पर्सनल ब्याङ्क एकाउन्टलाई कनेक्ट गर्ने अथवा जोड्ने भन्ने सम्बन्धमा जानकारी दिन गइरहेको छु। साथै यसरी तपाईँहरूले गुगल एडसेन्स मार्फत चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट कनेक्ट गरिसकेपछि युट्युब इन्कम चाहिँ तपाईँको खातामा सिधै आउने गर्दछ। यसको लागि गुगल अथवा कुनै ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसमा टाइप गर्नुहोस् गुगल एडसेन्स लगइन भनेर। यसपछि तपाईँले आफ्नो गुगल एडसेन्स एकाउन्ट र त्यसमा पासवर्ड टाइप गरेर तपाईँले गुगल एडसेन्स एकाउन्टलाई चाहिँ ओपन गर्नुहोस्। अब साथीहरू, यस खालको एउटा इन्टरफेस खुल्छ। यसपछि तपाईँहरूले यहाँ चाहिँ एउटा माथि एक्सन भनेर पनि एउटा अप्सन दिएको हुन्छ। तपाईँहरूले यो एक्सन लेखेको ठाउँमा पनि तपाईँहरूले क्लिक गरेर आफ्नो डिटेल्सहरू चाहिँ भर्न सक्नुहुन्छ। योभन्दा बाहेक तपाईँहरूले यो कुनामा माथि स्क्रोल गर्नुभयो भने पेमेन्ट्स भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरेर पनि तपाईँहरूले आफ्नो डिटेल्सहरू चाहिँ भर्न सक्नुहुन्छ। यो पेमेन्ट्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ पेमेन्ट्स इन्फो भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यसमा तपाईँहरूले क्लिक गर्नुहोला। यसपछि साथीहरू, तपाईँले यसमा आफ्नो अर्निङ्स कति भएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। अब यो हाउ यु गेट पेड भनेर ठाउँमा हेर्नुभयो भने तपाईँले यहाँ मुनि देख्न सक्नुहुन्छ एड पेमेन्ट मेथड भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यस्तो खालको अप्सनहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो एड अ पेमेन्ट मेथड भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, जसमध्ये सबैभन्दा पहिलो अप्सनले तपाईँहरूले क्लिक गर्नुहोला एड न्यू वायर ट्रान्सफर डिटेल्स भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसपछि तपाईँहरूले यसको मुनि रहेका चाहिँ के यो खाल्टोहरू चाहिँ भर्नुपर्ने हुन्छ, यो माथिल्लो अप्सनलाई यतिकै छोडिदिनुहोस्। त्यसपछि तपाईँहरूले मुनि रहेको छ नेम अन ब्याङ्क एकाउन्ट भन्ने ठाउँमा तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा भएको आफ्नो नाम चाहिँ तपाईँले यसमा टाइप गर्नुहोला। आफ्नो ब्याङ्क एकाउन्टमा भएको नाम टाइप गरिसकेपछि तपाईँले मुनि हेर्न सक्नुहुन्छ ब्याङ्क नेम भनेको छ तपाईँको कुन ब्याङ्कको खाता हो, यसमा चाहिँ तपाईँले आफ्नो ब्याङ्कको नाम लेख्नुहोला। ब्याङ्कको नाम लेखिसकेपछि साथीहरू तपाईँले त्यसको मुनि चाहिँ एउटा ब्याङ्कको स्विफ्ट कोड भनेर लेखिएको हुन्छ, त्यो स्विफ्ट कोड चाहिँ तपाईँहरूले आफ्नो कुन ब्याङ्क हो, जस्तै नोबेल ब्याङ्क हो भने स्विफ्ट कोड अफ नोबेल ब्याङ्क भनेर टाइप गर्नुभयो भने तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र यो स्विफ्ट कोडलाई चाहिँ तपाईँहरूले कपी गरेर चाहिँ ब्याङ्कको मुनि रहेको अप्सन जुन चाहिँ ब्याङ्कको स्विफ्ट भनेर लेखिएको छ, यो स्विफ्ट BIC भनेर लेखेको छ, यो चाहिँ तपाईँहरूले ब्याङ्कको चाहिँ स्विफ्ट कोड के हो त्यो चाहिँ गुगलमा सर्च गरेर यहाँ कपी गरेर राखिदिनु होला। त्यसपछि तपाईँहरूले एकाउन्ट नम्बर भनेर देख्न सक्नुहुन्छ, एकाउन्ट नम्बरमा आफ्नो खाता नम्बर चाहिँ टाइप गर्नुहोला। खाता नम्बर टाइप भइसकेपछि साथीहरू पुनः रिटाइप एकाउन्ट नम्बर भन्ने ठाउँमा पनि त्यही खाता नम्बरलाई तपाईँहरूले टाइप गर्नुहोला। यति भइसकेपछि हामीले आफ्नो ब्याङ्कको डिटेल्सहरू चाहिँ भरिसकेका हुन्छौँ। अब तपाईँले यसलाई माथि स्क्रोल गर्नुभयो भने सेट एज प्राइमेरी पेमेन्ट मेथड भनेको छ, यो ठिकै छ, यो ठिक छोडेर राख्ने र यो सेभ भनेर लेखेको अप्सनमा क्लिक गरिदिनु भयो भने तपाईँको ब्याङ्क एकाउन्ट गुगल एडसेन्स एकाउन्टमा कनेक्ट हुन्छ। यसरी तपाईँले आफ्नो युट्युब च्यानलबाट गरेको इन्कमलाई चाहिँ आफ्नो ब्याङ्क खातामा चाहिँ पठाउन अथवा पाउन सक्नुहुनेछ। साथीहरू, यदि तपाईँको युट्युब च्यानल मोनेटाइज भइसकेको छ भने र तपाईँको युट्युबले अब अर्निङ गर्न सुरु गरिसकेको छ भने जब $100 पुग्छ तब युट्युबले चाहिँ प्रत्येक महिनाको 21-25 तारिकको बिचमा चाहिँ तपाईँको खातामा चाहिँ पैसा पठाउने गर्दछ। तर यदि तपाईँको युट्युबमा मिनिमम $100 चाहिँ पुगेको छैन भने तपाईँको खातामा चाहिँ पैसा आउँदैन, तर जब तपाईँको 100 वर्षभन्दा माथि तपाईँको अर्निङ हुन्छ तब युट्युबले तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ पैसा पठाउने गर्दछ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।